पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुन्छ पुण्य सर? ठिक छु। अब हिजो दुर्गा प्रसाद पक्राउ पर्नुभयो। आज एका बिहानै फेरि अर्को दुःखद खबर सुनियो। वरिष्ठ कलाकार सुनिल थापाज्यूको देहान्त भयो भन्ने कुरा आयो होइन? चिन्नुहुन्थ्यो तपाईँ सुनिल दाले? चिन्थे पनि, भेट पनि भएको थियो एक दुईचोटि। अब यो फिल्म रिलिज हुँदाखेरि शिवश्रेष्ठ भुवन केसीज्यूले अब पर्दामा त चिनिराखेका मान्छे उहाँ फलाना हो भनेर मलाई उहाँसँग चिनाउनु भएको थियो र उहाँ पनि खुसी हुनुभएको थियो। म तपाईँको भिडियोहरू हेर्छु, पोलिटिकल इन्टरभ्यूहरू भन्नुभएको थियो। पछिल्लो समय पनि मैले भेटेका थिएँ, अलिक रोगी हुनुहुन्थ्यो। उहाँलाई हार्दिक श्रद्धाञ्जली। धरती छोडेर जानुभएको छ, भगवानको प्यारो हुनुभएको छ। नेपालको भिलेन भनेर चिनाउन लायक नेपालको अमरीश पुरी एउटा सिग्नेचर आर्टिस्टको रूपमा उहाँ स्थापित हुनुहुन्थ्यो। राते काइरा भन्ने एउटा उहाँले मिथक नै तयार गर्नु एउटा क्यारेक्टरको। त्यसकारण सुनिल थापाज्यू आज दिवंगत हुनुभयो। 1982मा हिन्दी फिल्म एक दुजेबाट करियर सुरु गरेर अब उहाँले यता हेर्ने भने पछिल्लो समय मेरी कम जस्तो भारतीय मुभीमा पनि काम गर्नुभएको थियो। खास गरी भन्ने हो भने प्रियङ्का चोपडाको एउटा गुरुको रूपमा उहाँले काम गर्नुभएको थियो। नेपाली, अङ्ग्रेजी र हिन्दीमा समान रूपमा फ्लुएन्ट बोल्न सक्ने सुनिल थापा खुङ्खार हुनुहुन्थ्यो। अब उहाँ महाप्रस्थान गर्नुभयो। अब उहाँलाई हार्दिक श्रद्धाञ्जली छ। परिवारजनप्रति शोक संवेदना। छोरो श्रीमती मुम्बई हुनुहुन्छ, उहाँहरू आइसकेपछि सायद अन्त्येष्टि होला। अब अघि मैले भने जस्तै दुर्गा प्रसाद हिजो पक्राउ पर्नु भएछ होइन? अस्ति कता उहाँले पत्रकार सम्मेलनमा अब म फिल्म देखाउँछु भन्नुभएको रहेछ। तर फिल्म देखाउनुभन्दा अगाडि नै उहाँ पक्राउ पर्नुभयो, किन होला सर? दुर्गा प्रसादजीले मैले सुनेसम्म झन्डै 1 दर्जन जति अडियो भिडियो सुरक्षित राख्नु भएको छ। हामीले पहिला पनि समीक्षा गरेका थियौँ। अब दुर्गा प्रसादजीको अहिले केपी शर्मा ओलीज्यूसँग सम्बन्ध सुध्रिएको छ। काङ्ग्रेसको देउबा गुट छ, राम्रो छ। हिजो राज्यमा महत्त्वपूर्ण स्थान पोजिसन होल्ड गर्नेहरूसँग राम्रो सम्बन्ध भएको हुनाले र खास गरी भारतीय विभिन्न एजेन्सीसँग पनि उनको हिमचिम राम्रै भएको हुनाले यो सरकारलाई मन नपराउने, यो सरकारसँग चरम नफरत भएका रासोपा र बालन शाह, रवि लामिछानेलाई मन नपराउनेहरूले दुर्गा मार्फत धेरै कुरा बाहिर ल्याउन खोजेको बुझिन्छ र सम्भवतः दुर्गाले यही पत्रकार सम्मेलन गर्लान्। अब उनले दाबी गरे अनुसार त सिंहदरबार जलाउन खोज्ने को हो, कसले जलायो, कुन योजना बन्यो भन्ने कुराको विस्तृत फिल्म, त्यो भिडियो नै उहाँ बाहिर ल्याउँदै हुनुहुन्थ्यो। त्यसकारण त्यसबाट आतङ्कित भएर डराएकाहरूले वास्तवमा कायरतापूर्वक उनको गिरफ्तारी गर्न लगाए। अब बहाना चाहिँ निर्वाचन आयोगको छ, निर्वाचन आचार संहिता उल्लङ्घन गरे भनेर। कसरी आचार संहिता उल्लङ्घन गरे? त्यही त, उनी उम्मेदवार पनि होइनन्, केही पनि होइनन्। अनि उनी उम्मेदवारै नभएको मान्छेले निर्वाचन आचार संहिता चाहिँ कसरी उल्लङ्घन गरे? त्यही भने पब्लिकले त बोल्न पाउँछ, फ्रिडम अफ स्पिच त निर्वाध छ। त्यही भएर मैले भने लोकतन्त्रमा आफ्नो अभिमत राख्न जसले पनि पाउँछ। हामी पनि दुर्गा प्रसादसँग कैयौँ कुरामा असहमत छौँ, तर दुर्गा प्रसादले आफ्नो निर्वाध अभिव्यक्ति राख्ने स्वतन्त्रता उनलाई छ र उनलाई गिरफ्तार गर्नु कायरता हो। उनको छिटोभन्दा छिटो अविलम्ब रिहाई गरियोस् र यो सरकार किन यति कायर भएको छ, किन डराएको छ, किन आदेश दियो। हिजो अब दक्षिणकाली नजिकैबाट उनलाई करापजाप बनाइएको छ भन्नाले मलाई चाहिँ आश्चर्य लागेको छ। भन्नेहरूले चाहिँ उनले यो चुनावै बिथोल्ने पुरै प्लान गरेका थिए। उनले प्रमाणहरू छारष्ट गर्दै थिए, सार्वजनिक गर्दै थिए र उनी बाहिर रहँदा तपाईँले सुरुमा भन्नुभएको थियो नि दुर्गा प्रसादसँग यस्ता अडियो भिडियो टन्नै छन् होइन, यी सिरिज वाइज बिस्तारै आउँछन् भन्नुभएको थियो। अस्ति मात्रै उहाँले पत्रकार सम्मेलन गरेर म अब फिल्म ल्याउँछु भने पछाडि उहाँ पक्राउ पर्नु भनेको ती सम्भावित घटनाक्रमलाई दबाउनको लागि होइन त? दबाउनै खोजे हो, कार्पेट मुनि छोप्नै खोजे हो। तर ती जण्ड दुर्गा प्रसाद अदालतको एउटा द्वारबाट निस्किन्छन् किनभने उनलाई हमेसाको लागि थुन्न सम्भव छैन। अब यो 25 दिने प्लान होला जस्तो लाग्छ मलाई बढी भए, किनभने 25 दिनसम्म उनलाई थुन्यो भने सम्भवतः चुनाव टरिसक्छ। चुनाव सिद्धिसकेपछि अब दुर्गा प्रसादलाई राख्दा पनि भयो, छोड्दा पनि रोकिएला जस्तो छैन त। अनि हिजै वीरगन्जमा चाहिँ मसाल जुलुस होइन, अन्त कता कता मसाल जुलुस के हो? दुर्गा प्रसादको पनि फ्यान फलोवर्सहरू त टन्नै रहेछ नि त सर। दुर्गा प्रसाद पनि एउटा शक्ति हो नि त, दुर्गा प्रसाद पनि एउटा आवाज हो, दुर्गा प्रसाद पनि एउटा तागत हो। कसैले मानुस् नमानुस्
बागी विद्रोही सडकको आवाज दुर्गा प्रसाई हो। देश घन्टीमय भएको बेला फेरि दुर्गा प्रसाईसँग नि त्यत्रो धेरै मान्छे रहेछन् त अनि दुर्गा प्रसाई जाँदा नि उत्तिकै मान्छे देख्छु, हर्क साम्पाङ जाँदा नि उत्तिकै मान्छे देख्छु होइन, यो त बालेन शाह जाँदा नि उत्तिकै मान्छे देख्छु। दुर्गा प्रसाई पार्टी नै गठन गरे भए पनि सम्मानजनक स्थान ल्याउँथे क्या दुर्गा प्रसाईले, राजसभालाई टक्कर पनि दिन सक्थे। दुर्गा प्रसाईले किन एउटा शक्ति गठन गरेनन् भन्ने चाहिँ मलाई लागिरहेछ। उनी चुनावमा जानु पर्थ्यो, वास्तवमा उनले लिङ्गदेनलाई पनि हराउँथे झापामा, उनी त्यहाँ जित्थे मजै छ। सायद उनले एमालेसँग सहकार्य गर्थे होलान्, काङ्ग्रेससँग गर्थे होलान्, उनी चतुर छन्, तर उनी चुनावमा गएनन्, जानु पर्थ्यो। गएको भए राजसपालाई नै सोत्तर बनाउँथे उनले। र उनले अहिले जहाँ लडाइँ गरिरहेछ नि, दुर्गा प्रसाईले पछिल्लो समयमा उठाएका आधारभूत कुराहरू ठिक छ, उनले राष्ट्रको जगेर्ना हुनुपर्छ, देशमाथि हो सिफरवादी खतरा भयो, देश जलाउनेहरूको रजगज भयो, र यो इलेक्सनले देशलाई झन् सिक्किमीकरणको दिशामा लान्छ, झन् युक्रेनीकरणको दिशामा लान्छ। जेलेन्स्कीहरू जन्माउँछ, भोदिमिर जेलेन्स्की जन्माउनको लागि यो प्रसव वेदना हो। बालेन शाह र रवि लामिछाने भनेको विदेशीहरूको हात हातमा नाचेका छन्, डाक्टर बाबुराम भट्टराईको इसारामा नाचेका छन्। सुशीला कार्कीको मकसद ठिक छैन, देश भड्कारोमा जाने हो भनेर पछिल्लो समय दुर्गाले उठाएका कुरा सिद्धान्त त कति कुरामा असहमति राख्दा राख्दै पनि व्यवहारिक हिसाबले सही उपयुक्त छ। र उनले एउटै कुरा भनिरहेको थिए कि चुनाव हुन दिइँदैन भनिरहेको थिए। र उनले अझ के दाबी गरेका थिए भने उनले आसन्न केही दिनहरूमा यस्तो भिडियो अडियो ल्याउँदै थिए जसको कारण आन्दोलनको बेग यो सरकारले थ्याक्न सक्दैन थियो, र सुशीला कार्की, ओम प्रकाश हरियाल तुरुन्तै कुर्सीबाट गलत दिनुपर्ने अवस्था आउँथ्यो, र बालेन शाह र रविको पनि राजनीतिक पोलिटिकल भविष्य लगभग चौपट हुन्थ्यो भनेर धेरै मान्छेले अनुमान गरेका छन्। होइन, त्यो हर्क साम्पाङको कुराहरू सुन्दाखेरि अनि कतिपय कुराहरू सुन्दाखेरि त मलाई त अहिले पो अलिअलि पिक्चरहरू होइन, त्यो धमिलो पिक्चर अलिअलि क्लियर हुँदै गएको जस्तो लाग्यो क्या। हिजो के त्यो नेपाली टाइम्स केमा भन्ने दिएको हर्क साम्पाङको इन्टरभ्यू सुनियो, उहाँलाई बोलाइयो काठमाडौँ बोलाए पछाडि ल हजुर देश म सम्हाल्छु भनेर प्रधानमन्त्री बन्न गएको, तर नेपाल आर्मीसँग लिस्ट त अलरेडी थियो, तपाईँलाई कहीँ राख्न सकिन्छ, तर प्रधानमन्त्रीमा चाहिँ यहाँ लिस्टहरू आइसकेका छन् भनेर उहाँले सेनापतिले सिधै भन्नुभयो अरे। उहाँले त्यही भन्नुभएको छ, नाम लिनु भएन कसैको, तर लिस्ट त्यहाँ अलरेडी रहेछ भनेको त यो सरकार बनाएर बालेनलाई जिताउने चाहना भन्ने कुरा त क्लियर भयो नि त। यो सुरुवातीदेखि नै, अब आन्दोलनदेखि नै डिजाइनर, सरकार बनाउने डिजाइनर, अनि अहिले अब जिताउने डिजाइनर पनि त्यही हो जस्तो लाग्यो कि। होइन, प्रष्ट कुरा त्यही हो, यो सरकार बन्छ भनेर एजेन्डा तय उहिल्यै भएको। किनभने जेएनजी मुभमेन्टको बारेमा पनि घुसपैठ गरेर कसरी देश जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, कसरी अख्तियारमा आगो जसले कसरी संसद भवन जलाउने भन्ने पहिले तालिम थियो। नभए अमरेश कुमार सिंहले यो कुरा 4 महिना अगाडि भनेका, 6 महिना अगाडि भनेर चाहिँ नि, 6 महिना अगाडि लक्षित गरेर भने कसरी उनलाई थाहा भयो। उनले जहाँ भनेको त्यहाँ भत्किने भन्दा पनि जल्यो। एउटै कुरो त हो, भत्काउने जलाउने भने एउटै भत्केर त भत्किँदैन। होइन, संसदमा भने मात्रै फरक रहेछ नि सर। तपाईँले त्यो भूषण दाहालसँगको इन्टरभ्यू सुन्नु भएन? उहाँले 6 महिना अगाडि नै अब नेपालमा यो सरकार हट्छ होइन, यिनीहरूको भागाभाग हुन्छ, त्यस पछाडि गैर दलीय सरकार बन्छ विदेशीहरूको इन्डोर्समेन्टमा अनि नेपाली सेनाको सहयोगमा, उहाँले क्याटेगोरिकली त्यही भन्नुभएको छ, सुन्नु भनेका छन्। र बालेन शाहलाई पनि उनले उक्साउँदा पार्लियामेन्टमै बोलेका छन्, पब्लिक स्पिचमै छ उनको, होइन? तपाईँले ठिकै भन्नुभयो। अब यता भूषण दाहालसँग पनि त्यही कुरा गरेका छन् भन्ने बित्तिकै यो कुरोको नोटिस त यिनीहरूलाई थियो। हुँदा निकोलस भुसालले समेत हामी भदौभित्र यो सरकार टोपल डाउन गर्छौँ, पुरै तहस बनाइदिन्छौँ, तालिम प्राप्त गुरिल्लाहरू छन्, हामीले यो गर्छौँ ऊ गर्छौँ भनेर भनेका थिए। तालिम प्राप्त गुरिल्लाहरू छन् नै भनेकै थिए, हतियार पनि प्राप्त हुन्छ, इन्डियाले दिन खोजेको छ, वेस्टर्नले दिन खोजेको छ भनेर भिडियो नै थियो, त्यो गायब गरेछन् अहिले। त्यो केही होला भनेर मैले युट्युबमा सेभ गरेर राखेको थिएँ, त्यो डाउनलोड चाहिँ गर्न भुलिएछु। त्यो 13 अर्ब छ, हामी जति बेला पनि यहाँ उथलपुथल गर्न सक्छौँ भन्ने भिडियो त मेरै अन्तर्वार्ताको क्लिप हो होइन, अघिल्लो संसदीय निर्वाचन अगाडि लिएको क्लिप हो, त्यो त मसँग छ सुरक्षित। त्यो बाहेक पनि अर्को छ। मैले भन्न खोजेको के भने हामीले के याद गर्नुपर्छ भने कथा उहिले तयार रहेछ। जब केपी शर्मा ओलीज्यू बिआरआईको ग्लोबल समिटमा गएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग काउन्टर पार्टको हैसियतले आँखामा आँखा जुधाएर आत्मविश्वासका साथ नेपालको समृद्धि र विकास, प्रस्पेरिटी, डेभलपमेन्ट र नेपालको नेसनालिटीको
हिसाबले उहाँले दरो डिल गर्नु हो, त्यसपछि कुनै पनि हालतमा यो सरकार टोपल डाउन गर्नुपर्ने आवश्यकता देखियो र यिनीहरूले आरजु म्याडमलाई दिल्ली बोलाएर अथवा यहीँ टेलिफोन गरेर तुरुन्तै आफ्नो पतिलाई तयार रहन, प्रधानमन्त्री हुन तयार रहन भन्यो। देउबामा एउटा गट्स चाहिँ के देखियो भने देउबालाई धेरैले पश्चिमा दलाल भने, के भने, भ्रष्ट भने, तर पछिल्लो समयको देउबा त देउतै रहेछन् क्या। उनले के भनेछन् भने यो बुढेसकालमा मैले पाप गर्नु हुँदैन, मैले जे वचन दिएँ ओलीज्यूलाई म त्यसमा अड्छु, यो सरकार ढल्दैन भनेपछि अब के उपाय त? शेरबहादुर नगरेपछि त यो सरकार त जोर जबरजस्ती ढल्नु पर्यो, ढाल्नै पर्यो भनेपछि यो फर्मुला, यो अन्तिम फर्मुला उनीहरूले राम्रैसँग प्रयोग गरेर त्योभन्दा अगाडि तपाईँले अलिकति ख्याल गर्नुपर्छ। त्योभन्दा अगाडि राजसभाका केही महत्त्वपूर्ण नेताहरू सुटुक्क विदेश भ्रमणमा गएका छन्। स्वर्णिम वाग्ले अनि त्यसपछि तपाईँको डिपी अरियालहरू विदेशमा गएका छन्। उनीहरू आए, अब यी सुदन त कहाँ थिए त्यो हामीलाई थाहा हुने कुरै भएन, यिनीहरू तालिममा थिए होलान् होइन, यिनीहरूको कुनै नाप नक्सै थिएन, नामै सुनेका केटाहरू होइनन् यिनीहरू। र एउटा गिरोह पुरै तालिम प्राप्त भएर नेपालमा आयो र योजनाबद्ध तरिकाले नेपाल जलाइयो र भारतीय मिडिया, भारतमा पनि तपाईँको पश्चिमा दानापानी खाएका र पश्चिमा प्रभावको खास गरी रको पनि पश्चिमा विङ्ससँग सम्बन्धित मान्छेहरूले, लक्की विष्टहरूले अब नेपालमा सुशीला कार्कीको सरकार बन्छ, अब उनी प्रधानमन्त्री हो भनेर सुशीला कार्की माओवादीलाई जसरी जवलपुरमा पालेर होइन प्रचण्ड से पूछो न भनेको थियो नि आरके यादवले मैसँगको अन्तर्वार्तामा, माओवादीलाई जसरी जवलपुरमा ट्रेनिङ दिएर चाहिँ पालेको थियो त्यस्तै गरी अस्तिको 23 गतेको आन्दोलनमा चाहिँ देशव्यापी होइन 23 र 24 गते आगो लगाउनेहरूलाई पनि भारतका क्याम्पहरूमा राखेर तपाईँको ट्रेनिङ दिए भन्नु उतैको कुत्तेका दाना खाएको भारत पश्चिमा कहाँ दिए। किनभने मलाई फोन आएको थियो, हेर्नुहोस् है, सायद यो अब कतिको लजिकल हो थाहा छैन, तर मलाई एकजना व्यक्तिले फोन गर्नुभएको थियो, हामी भारतमा छौँ सर होइन, उहाँले व्हाट्सएपबाट गर्नुभयो। उहाँहरूले चाहिँ हामी हिन्दूवादी सङ्गठन हो होइन, अब देशमा हिन्दुत्व बचाउनको लागि चाहिँ हामी यहाँ मर्न र मार्न तयार हुँदैछौँ, हामी ट्रेनिङ लिइरहेछौँ भनेर फोन गर्नुभएको थियो क्या। उहाँहरूलाई भन्दाखेरि चाहिँ हिन्दूवादी सङ्गठन भनेर पछि यस्तो काममा पो लगायो कि सर? हुनसक्छ होइन। यो त एउटा कुरो तपाईँ के ख्याल गर्नुहोस् भने माओवादीहरूले कुनै पनि चौकी अट्याक गर्दा, कुनै पनि सरकारी भवन जलाउँदा त्यहाँ कति मात्रामा बारुद प्रयोग गर्ने, कसरी एम्बुस गर्ने, कसरी त्यहाँ बम प्रयोग गर्ने भन्ने पुरा तालिम हुन्छ। तर त्योभन्दा पनि स्मार्ट तरिकाले त्यहाँ टेक्नोक्राट्सहरू, खास गरी भन्ने हो भने लजिस्टिक सप्लाई गर्ने, अनि यो इन्फेन्ट्रीतिर अथवा यो एक हिसाबले भन्नुपर्दा सैन्य तालिम लिएका र हात हतियारको पुरा ज्ञान भएका प्राविधिज्ञ सहितको टोली गएर सिंहदरबार हानेको छ, सर्वोच्च हानेको छ, अन्त हानेको छ। त्यत्तिकै 1-2 ग्यालन 1-2 लिटर पेट्रोल छर्केर त्यत्रो संरचना जल्छ भनेपछि यो प्री प्लानमा रहेछ। प्री प्लानमा जलाए उनीहरूले हामी के भ्रममा नपरौँ भने जस्तो त्यो आगो लागेको चाहिँ फुटेज आउँदैन क्या सिंहदरबारको नि, एकैचोटि जलेको मात्रै फुटेज आउँछ होइन। संसद भवनको त खोइ के हो थाहा भएन, तर सिंहदरबारमा जाँदैछन् है भन्ने चाहिँ मैले सुनेको। एकछिन पछाडि त पड्किहाल्यो। अहिले सुन्नु न, के पड्कियो थाहा छैन कि हवाई माध्यमद्वारा माथिबाट हवाई फायर गरेर बम पड्काएको त होइन, यहीँका मान्छे गएर पड्काएका हुन् भन्ने बित्तिकै त्यो पड्काउने प्राविधिक टोली सहित त्यहाँ पुगेको छ, जलाउने प्राविधिक टोली त्यहीँ छ र हुल्लडबाज केटाहरू गएका छन्। अब यस्तो हो क्या, अरू केही गर्नु पर्दैन। यो सुशीला कार्कीको सरकार अपदस्थ भएर यिनीहरूलाई डर छ के भने मानौ केपी शर्मा ओली वा अब एकछिनको लागि यिनीहरूलाई मन नपराउनेहरूको सरकार आयो, निष्पक्ष सरकार आयो भन्ने बित्तिकै अरू केही गर्नु पर्दैन। अहिले सिंहदरबार जलाएको भनेर त्यो एकजना महेन्द्र गौतम गिरफ्तार भएछन्, यी लगायतका मान्छेलाई राम्रोसँग बयान दिने भने सबै कुरा आउँछ। आयो पनि होला, प्रहरीसँग कति अधिकार छ त? अब गृहमन्त्रीको नाम पोल्देला, प्रधानमन्त्रीको पोल्देला, कसैले रवि लामिछानेको पोल्देला, स्वर्णिम वाग्लेको पोल्देला, डिपी अरियालको पोल्देला, बालन शाहको नाम भन्देला बयानमा। अब त्यो कुरा मेन्सन गरेर यिनीहरूले अभियुक्त तय गर्न सक्दैनन् नि त, उनीहरूको पनि लिमिटेसन छ। त्यस कारणले फेरि यो इन्टरनेसनल खुफिया एजेन्सी पनि जोडिएको डरलाग्दो घटना हो। त्यो भएको हुनाले नेपालको इतिहासमा
नेपालको जङ्गी निजामती सबै कर्मचारी तन्त्र नै कोलाप्स गरेर नेपालको राजनीतिलाई नै ब्ल्याक होलमा हालेर पहिल्यै तय भएको नाम हो। सुशीला कार्कीले 3 दिन अगाडि आज तकमा इन्टरभ्यू दिएका छिन्, जी न्यूज़मा इन्टरभ्यू दिएका छिन्। हाँ, मैं तयार हूँ, मोदी जी को इसके लिए शुक्रिया अदा करना चाहता हूँ, धन्यवाद भनेर। नेपालमा प्रधानमन्त्री छानिन्छ भन्ने कुरा हामीलाई थाहा छैन, उताको मिडियाले बधाई दिइसक्यो, उनले धन्यवाद पनि ज्ञापन गरे। नाटक मञ्चन के गर्यो भने डिस्कर्डले चाहिँ छानेको संसारकै पहिलो प्रधानमन्त्री भनेर डिस्कर्डको नाटक मञ्चन गर्यो। तर डिस्कर्डमा उहाँको नाम आउनुभन्दा अगाडि भारतीय टेलिभिजनहरूमा त आइसकेको थियो। यस्तो बालन शाहलाई प्रधानमन्त्री नबनाउने बुझिसकेपछि यहाँ धेरै ठुलो भ्रम के छ भने ठुल्ठुला मान्छे बकिएको देखि ठुला एनालिस्टहरू कर्पोरेट मिडियाका मान्छे पनि के भन्न थाले, के लेख्न थाले, हुँदा अनलाइन खबर, सेतो पार्टी रातो पार्टी, त्यो त नझुक्किनु पर्ने हो नि। मसँग परिपक्व इन्फर्मेसन छ सर, म तपाईँलाई सेयर गर्छु। उनीहरू एउटै कुरा भनिरहेछन्, त्यतिखेर मुखैमा आएको प्रधानमन्त्री पद बालनले खान चाहेनन्, उनी चुनावपछि निर्वाचित प्रधानमन्त्रीको रूपमा आउन चाहे भनेर उसलाई ग्लोरिफाइड गरिएको छ। तर यथार्थ चाहिँ के हो भने किन गरे भन्ने कुरा लकी विष्टकै इन्टरभ्यूले भनिहाल्छ नि। हो, यथार्थ चाहिँ के हो भने नि म तपाईँलाई भन्दैछु, यथार्थ कुरा चाहिँ के हो भने बालन शाह प्रधानमन्त्री हुन सम्पूर्ण हिसाबले तयार भए। उनी महानगरपालिकाबाट राजीनामा दिँदै थिए। म तपाईँलाई तथ्य भनिदिन्छु, उनले ओम प्रकाशसँग उनको सम्बन्ध त्यहीँबाट बिग्रियो। ओम प्रकाशसँग उनले यो विषयमा बुझे र उनले के भने तपाईँ कानुन मन्त्री बन्नुहोस्, म प्रधानमन्त्री हुन चाहन्छु भनेर उनले डिस्काउन्ट पनि गरे, सबै गरे, आफ्नो नाम 1 नम्बरमा लेखाए, सबै गरे। तर ओम प्रकाशले दर जवाब दिए, तपाईँलाई चाहँदैन, जुन शक्ति केन्द्रले बनाउँदैछ तपाईँमा मेच्युरिटी देखाएको छैन उसले, तपाईँ यसो गर्नुहोस्, गृहमन्त्री खाइदिनुहोस् भन्दा के जवाफ दिए अरे भने नि बालनले, त्यस्ता नाथे गृहमन्त्री त तपाईँ खान्न, म गृहमन्त्री खाने हो भनेछन्। त्यही झोकले कानुन मन्त्री हुनुपर्ने ओम प्रकाश गृहमन्त्री खाएको भन्ने कुरा छ, किनभने उनले त मामुली मान्छे सम्झिन्छन् ओम प्रकाशलाई। र अर्को कुरा के ख्याल गरौँ भने बालन शाहले गृहमन्त्री पाउँथे, उनले अब आवेशमा आएर पछि त पछुताए होलान्, खान्थे पनि होलान्, त्यो अङ्गुर अमिलो नीति अप्नाए, नपाएको प्रधानमन्त्रीजी पाएर पनि त्यागी भने। तपाईँ कल्पना गर्नुहोस्, यत्रो बवन्डर रचना गरेको त्यही प्रधानमन्त्री खान होइन, त्यो नपाएरै अहिले चुनाव लड्या त हो। त्यसकारण यहाँ जाल जेल कपट सबै छ। यो दुर्गा प्रसाईलाई सबै थाहा छ, दुर्गा प्रसाईलाई स्टेक होल्डर भनेर हलमा ल्याए र त्यहाँ लगे। यसमा पनि सम्भावना छ जस्तो लाग्यो क्या, दुर्गा प्रसाई स्टेक होल्डर नभएको भए यति गोप्य इन्फर्मेसनहरू त्यो आइआरआईको एनइडीको अहिले पो विदेशी संस्थाहरूले चाहिँ उनीहरूको इन्भल्भमेन्ट भनेर लेखिरहेको छ समाचार। नत्र त्योभन्दा पनि तपाईँको भदौकै त्यो आन्दोलनको सेरोफेरोमा 1-2 हप्तामै तपाईँको दुर्गा प्रसादले यो सबै कुरा निकालिसकेका थिए। उनी स्टेक होल्डर नभएको भए कसरी सबै कुरा थाहा पाए? हो, सही कुरा हो। तपाईँलाई एउटा कुरा भन्छु, हर्क साम्पाङज्यूलाई पनि यिनीहरूले जसरी रिङ्ग्याए नि उता बोलाए, सुदन गुरुङ प्रयोग गरेर धरानमा बोलाए, धरानबाट उनी हानिएर आए, पदको मोहले पनि होइन देश सम्हाल्छु भनेर। पहिला त अब ठुलै आश्वासन दिएर प्रधानमन्त्री नै म हुन्छु भन्ने सपनासहित उहाँ आउनुभयो। यहाँ आएपछि तपाईँले भने जस्तो अलरेडी लिस्ट छँदै थियो। यो कुरो त तपाईँ र मैले इन्टरभ्यू गर्दा जब केपी शर्मा ओलीज्यूको सरकार ढल्यो, हामीले प्लान ए भनेकै सुशीला कार्की भनेर तपाईँ अर्काइभमा अस्ति गएर हेर्नुहोस्, हामीले त्यहीँ भनेका छौँ त। पहिल्यै थाहा भइसकेको थियो कि सुशीला कि कल्याण, आइदर कल्याण श्रेष्ठ और सुशीला। अब कल्याण श्रेष्ठजी भन्दा पनि सुशीला कार्कीलाई नै कम्फर्ट ठानेर उनीहरूले ल्याए। कल्याणजीका केही शर्तहरू थिए। र एउटा कुरा हामीले के ख्याल गरौँ भने अब यहाँ अर्को एउटा खेल हुनसक्छ, यिनीहरूले दुर्गा प्रसाईलाई हिरासतबाट निकालेर मन्त्री बनाउन नै सक्छन् है, थोरै अवधि। त्यो प्रमाण यदि नष्ट गर्नुहुन्छ भने स्वास्थ्य मन्त्री बन्नुहोस् भनेर भन्न सक्छन्, कुनै मन्त्रालय दिन सक्छन् नि। यो मन्त्रालय खाली छ। अब दुर्गा प्रसाईजी म तपाईँलाई भन्छु, तपाईँ नबहकिनुहोस्, किनभने मैले भित्रबाट बुझेको कुरा तपाईँलाई मन्त्रीमा अफर गरिँदैछ। तपाईँको कुनै मान्छेले सुनेको छ भने म दुर्गा प्रसाईजीलाई भेट्न पनि जाँदैछु, कहाँ राखेको छ, भरे भोलितिर जानु पर्ला जस्तो लागेको छ मलाई। दुर्गा प्रसादलाई मन्त्रीको अफर गर्दैछ होइन, मन्त्रीको अफर गर्छन्। म यही भन्न जाँदैछु, तपाईँ मन्त्री प्लिज नखाइदिनुहोस्, किनभने तपाईँ अर्को जगदीश खरेल हुन तयार नहुनुहोस्। किन तपाईँलाई एउटा कुरा भनिदिन्छु, दुर्गा प्रसाईलाई चुनाव लडाएर संसदमा ल्याउने चाहना सुशीलाको पनि हो। एउटा मैले नबुझेको आश्चर्यजनक कुरा के हो भने के यो सरकार दुर्गा प्रसाईको करियर बनाउँदैछ? एउटा गम्भीर आशंका, किनभने दुर्गा प्रसाईलाई बारम्बार भेट्ने
दुध तपाईँको अनि फेरि एकदम- समात्ने। समात्ने, मिठो चिया खुवाउने, छोरो जस्तो व्यवहार गर्ने, उनले पनि दुर्गाको मूर्ति दिने, बडो न्यानो आत्मीय सम्बन्ध देखाउने। अनि स्टेक होल्डर भने अनि के मिलेन त नि? स्टेक होल्डर भनेको कुरा स्टेक होल्डर भनेको छ। त्यसकारण दुर्गा प्रसाईजीलाई मन्त्री बनाउनको लागि यो सब प्रपञ्च गरिएको हो भने यो सर्वथा एउटा देशप्रतिकै घात हो, षड्यन्त्र हो। अब यस्तो रहेछ क्या, अब कोही केही कन्फ्युजन हुनु परेन। जेनजी आन्दोलनको स्वामित्व, ओनरसिप, अपनत्व लिउँ भनेपछि जसरी माओवादी जनयुद्ध माओवादीले गरेका थियो, हो कि होइन? होला, त्यसमा देशी विदेशी दर्रारिया भारतीय को तत्त्व मिलेका थिए, के थियो, आफ्नो अनुकूलतामा कहिले प्रचण्डले गिरिजालाई प्रयोग गरे होला, गिरिजाले यिनलाई प्रयोग गरे होला, भारतले प्रयोग गरे होला, पश्चिमाले प्रयोग गरे, कसलाई प्रयोग गर्ने भन्ने मात्रै हो। क्लियर कट कुरा चाहिँ के हो भने हिंसाको आह्वान माओवादीले गरेको जनयुद्धको होल जिम्मेवारी प्रचण्डले लिए, त्यो उनले नैतिकता देखाए। फेरि त्यसलाई चाहिँ पोलिटिकल मोरालिटी भनिन्छ कि हिंसा आफैमा नराम्रो कुरो, तर सबभन्दा खतरनाक कुरा चाहिँ के भने पोलिटिकल अथोरिटी लिँदैनौँ भन्दै लिएछन्। फेरि हेर्नुहोस् है, शक्ति केन्द्र कति चलाक छ, अलिकति तपाईँलाई म बताइदिन्छु। त्यो 7 बुँदामध्ये एउटा बुँदामा जेनजी आन्दोलनको अपनत्व लिने भनेर त्यो ड्राफ्ट गर्ने यिनीहरू हुन् र? त्यो त स्वर्णिम वाग्ले मार्फत आएको ड्राफ्ट हो नि, कहाँबाट आएको हामीलाई थाहा छ। त्यसले त पोल्छ। त्यो ड्राफ्ट नै यी दुईजना बालेन शाह, रवि लामिछाने र यो रासपा टिमलाई सकाउन र यिनीहरूलाई कानुनी कारबाही गर्न त्यही पर्याप्त छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र एकदम महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँलाई के भन्दैछु भने त्यसको स्टेक होल्डरको रूपमा दायाँमा आए। जसरी तपाईँको शान्ति प्रक्रियामा केपी शर्मा ओलीज्यू पनि साक्षी बस्नु भएको थियो नि, कृष्ण सिटौला बसेका थियो नि, त्यसरी फेरि स्वर्णिम वाग्ले बसेका छैनन् नि। फेरि अलिकति ख्याल गरौँ है हामी, त्यहाँ स्वर्णिम वाग्ले फड्के किनाराको साक्षी छैनन् र कुलमान यही बुझेर पन्सिएको हो। फेरि हामीले यो पनि बुझौँ, कुलमान घिसिङ पन्सेको त्यही भएर यही आन्दोलनको यही बुँदामा सिग्नेचर गर्नुपर्छ भनेर। स्टेक होल्डर त तिनी पनि हुन्, स्टेक होल्डर होला, तिनका पनि मान्छे थिए त आन्दोलनमा, मान्छे थिए होला। त्यो अनुसन्धानको कुरा खाएको नै हो, सरकारमा गएर मन्त्री खाएको नै हो। तर यिनी अलिक कानुन बुझ्ने, प्रशासन बुझ्ने मान्छे परे नि त। रवि लामिछाने र बालेन शाह त मूर्ख छन् नि त कानुनी हिसाबले, उनीहरूले त बुझ्दैनन् लङ टर्मसम्म। यही कुरोमा यिनीहरू फसेका छन् र त्यो स्वाभाविक पनि हो। प्रचण्डले चाहिँ बकैदा स्वीकार गरे, ओनरसिप लिए, जेल गए नि जाउँ जे मुद्दा यिनीहरूले त ओनरसिप लिइसक्यो त। ओनरसिप लिए, तर यिनीहरूले अझै लिएको यिनीहरूलाई अनुभूति छैन क्या। यिनीहरू नन पोलिटिकल हुन् नि त। यिनीहरूलाई अझै के छ भने त्यो बुदा गरेर चाहिँ जेनजीको भोट आउँछ भनेर हो, जबकि भोटको राजनीतिको लोभमा यिनीहरू कहाँ फसेका छन् भन्ने कुरो अब चाल पाउँछन्। र अब एउटा भनिन भने अन्तर्राष्ट्रिय कानुनले पनि, नेपालको विद्यमान कानुनले पनि स्कुल ड्रेसमा कुनै पनि बालबालिकालाई डर धाक धम्की देखाएर कुनै पनि भायोलेन्ट प्रोटेस्टमा लैजान पाइँदैन। अब हामीलाई धेरै गाह्रो छैन सर। अब देशमा निष्पक्ष, त्यो त मानव ढाल जसरी प्रचण्डले युद्धमा, माओवादीहरूले युद्धमा मानव ढाल प्रयोग गर्यो भनेर आरोप लाग्छ नि, त्यो अस्तिको आन्दोलनमा पनि यिनीहरूलाई त त्यो सिल्डको रूपमा होइन, ह्युमन सिल्डको रूपमा चाहिँ प्रयोग गरेको भन्ने कुरा त क्लियर भयो। किनभने आन्दोलनमा घुसपेट गर्ने घुसपेटियावालाहरू अहिले उम्मेदवार, पछि अस्ति मन्त्री, अहिले उम्मेदवार, अनि मर्ने चाहिँ गरिबको छोरो, नाबालक, स्कुले केटाकेटी। अब यसलाई यसरी हेर्नु, यो त अन्तर्राष्ट्रिय कानुनले त दिन्छ नि त, भोलिको समाज छ नि त। ह्युमेनिटेरियन ल, इन्टरनेसनल जुरिस्प्रुडेन्स, नेसनल ल सबैले यिनीहरूलाई पाता कस्छ। र तपाईँले भने जस्तो ह्युमन सिल्डको रूपमा प्रयोग भएका बालबालिकाको बारेमा चाइल्ड एब्युज एक्ट अन्तर्गत यिनीहरू युनाइटेड नेसनमा पनि तानिन सक्छन्। यिनीहरूलाई के ओभर कन्फिडेन्स छ भने हामी त पश्चिमा भारतद्वारा परिचालित हुनाले हामीलाई कसले छुन्छ भन्ने छ, तर यसको प्रयोजन सकिएपछि फ्यालिन्छ। ल यस्तो लाग्यो, ल जसले यिनीहरूलाई प्रयोग गरे नि त्यो शक्ति केन्द्रलाई के लाग्यो भने केटाहरू हल्लारे भए, कुरा बुझ्दैनन्, हाम्रो रणनीतिक परियोजनामा लतारिन धेरै सक्दैनन्। अब यी हल्लारे केटाहरूलाई फ्याँक्दिउँ, दुधको तरमा परेको झिँगा चाहिँ फ्याँक्दिउँ भन्ने लाग्यो र गगन थापा पो परिपक्व छन् वा त्यो प्रकारका मान्छेलाई ल्याउनुपर्छ भन्ने लाग्यो भने यिनीहरूलाई अन्तर्राष्ट्रिय युद्ध अपराध सम्बन्धी ऐन लागू गरेर नेपालकै विद्यमान अदालतबाट पाता कस्छन्। सर त्यो कुरा लागिसकेको छ त। गगन थापालाई नेपाली काङ्ग्रेसको सभापति बनाउनको लागि के गगन थापा एक्लैले हिम्मत गर्यो होला नि? एक्लैले गर्नु 22 करोड त यहाँ तपाईँको खर्च भएको छ भनेको छ। यहाँ भ्रिकुटी मण्डपमा गरेको विशेष महाधिवेशनको खर्चै 22 करोड भनेको छ। यसमा क्रिस्टल क्लियर कुरा गर्नु। त्यति भयो। अर्को कुरा, यिनलाई बोकेर सरलाई कुन शक्तिले लिएर गयो? कसले गयो?
काठमाडौँमा हार्छ भनेर रिडिङ कसले भनिदियो भने जबकि 3 पटक त उनले जित्या मान्छे बम पड्काएर नि जित्या हो नि त अहिले सरलाई किन गए उनी हार्नको लागि गए थोरै हार्नको लागि गए अब प्रयोजन कसको बेटर छ भन्ने कुरा गर्छ र जसरी जेनजी आन्दोलन पछाडि फ्यालिदिएको थियो त्यस्तै गरी एउटालाई बोक्छ कोलिसनको गभर्मेन्ट भन्छ गगन थापा प्रधानमन्त्री बन्छन् अब एउटा कुरा यो प्लान ए प्लान बीमा जानुपर्छ यसमा पनि अब अघि हामी कुन बुदामा थियौँ भने जेनजी मुभमेन्ट भड्काएर स्कुल ड्रेसमा केटाकेटी लगेर मराउने त्यसमा आगजनी गर्ने तोडफोड गर्ने हिंसा गर्ने दोहोरो पासपोर्टधारी नेपालको नागरिकतै त्याग्ने रवि लामिछाने जस्ता नेतृत्व अथवा जेल ब्रेक गर्ने अब रवि लामिछानेले नक्कली पत्रको आधारमा जेल ब्रेक गरेर बाहिर आएको कुरो दुनियाँलाई थाहा छ होइन त्यो पत्र पनि असली थिएन यो सब कुकृत्य गर्ने अब सिंहदरबार जलाउने स्क्रिप्ट तयार गर्ने महानगरपालिका प्रमुखको हैसियतले आन्दोलनको लागि आह्वान गर्ने यो सब कामको ओनरसिप लिइसकेको हुनाले मात्र के हो भने अहिले उनीहरूको सरकार छ उनीहरूको सरकारमा अनुसन्धान हुँदैन जनआस्थामा फिलहाल एउटा न्युज पनि आएको छ यो सहकारी ठगी सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता गर्न सुशीला आमै एकदम आतुर भएको उनीप्रति सिम्पैथी देखाएको तर ओम प्रकाश अझै अनुदार भएको भन्ने कुरा पनि आइरहेको छ आतुर भएको मान न्यायाधिकर्ता कार्यालयले चाहिँ फिर्तै गरे नि त अदालतले पो माने नि त कार्यान्वयन गरे नि त अदालतले मान्दैन मान्नु पनि हुँदैन मान न्यायाधिकर्ता कार्यालय भने यही सरकारको कानुनी सल्लाहकार हो नि त अनि त्यो भनेको त सरकारको निर्णय मान्नुपर्छ यहाँ के भन्छन् भने होइन महान्यायाधिकर्ता कार्यालयले गर्यो भन्छन् सरकारले होइन भन्छन् क्या यदि ए मूर्खहरू हो सरकारको कानुनी सल्लाहकार भनेकै महान्यायाधिकर्ताको कार्यालय हो तर यस्तो हुन्छ है सर कुनै व्यक्ति विदेशी संस्थाप्रति वफादार छ एजेन्ट नै छ भने पनि त्यसको लेभल हुन्छ त्यसको हैसियत हुन्छ औकात हुन्छ जस्तो बालन शाह र रवि लामिछाने भर्सेस गगन थापाको कुरा गरौँ एउटा कुरो चाहिँ म तपाईँलाई पक्का के भन्छु भने गगन थापा डिग्निफाइड एजेन्ट हुन् एजेन्ट नै हुन् भने पनि उनी पोलिटिकल एजेन्ट हुन् उनी हैसियतका एजेन्ट हुन् उनी एउटा लेभलमा जति बालन शाह र रवि लामिछाने पतित हुन सक्छन् नि घिनौना खेल खेल्न सक्छन् नि भल्गर हुन सक्छन् नि चाहेर पनि गगन व्लादिमिर जेलेन्स्की चाहिँ हुँदैनन् गगन हदै भए तपाईँको उनीहरूको लागि बेन्जामिन नेतान्याहु हुन सक्छन् तर उनी व्लादिमिर जेलेन्स्की हुँदैनन् व्लादिमिर जेलेन्स्कीले आफ्नो देशै सखा पार्छ अराजनीतिक पात्र हो तर बेन्जामिन नेतान्याहुले कमसेकम देश चाहिँ बचाउँ भन्छ गगन थापामा म त्यही भएर भन्छु अमरेश चाहिँ अहिले हार्नुपर्छ अलिकति मैले अहिले प्रायोरिटी सेटिङ गरेँ क्या त्यहाँ आवश्यकता त शिवपूजनको अहिलेको नव पुस्ताको छोरो एमालेबाट उम्मेदवार हुनुहुन्छ उहाँले जित्नुपर्छ अहिले एकछिन नेतान्याहु र अनि तपाईँले जेलेन्स्कीको कम्पेयर कसरी गर्नुभयो मैले गरेँ कसरी गरेँ नेतान्याहुलाई चाहिँ विदेशीले चलाएको छ भन्न खोज्नुभयो उसलाई पनि विदेशीले खडा गरेको पात्र भन्न खोज्नुभयो हो नि नेतान्याहुले चाहिँ अमेरिकालाई चलाइन्छन् सर ट्रम्पलाई चलाइन्छन् अनुभवी होइन अनुभवले नेतान्याहु धेरै अनुभवी हुन् गगन पनि त अनुभवी भएनन् भने मैले हो यही तुलना गरेँ गगन नेपालको राजनीतिमा कहिलेदेखि छन् गगन रेडियोमा ट्याउ ट्याउ गरे के गरे तर अनवरत रूपमा 20 वर्ष त भयो गगन राजनीतिमा लागेको अनवरत कहाँ 20 भयो 20 मात्र भयो होइन त्यो पहिलाको नजोड्नु न विद्यार्थी राजनीति 46 सालदेखि जोड्नु नि तपाईँ त्यो 46 को त त्यो रमाइलो राजनीतिक हो के यसो लड्की कहाँ आए यसो हेर्नी होर्नी सुसेर्नी त्यसलाई यसो बास्केटबल त्यसलाई म मान्दिनँ उनी सचेत ढङ्गले नेपालको राजनीतिमा हस्तक्षेप गरेको 62-63 पछि हो भन्नाले करिब 20 वर्ष उनले राजनीतिमा भोटो फटाएका छन् उनी लामो समय पार्लियामेन्टेरियन रहे मन्त्री रहे पार्लियामेन्ट्री अभ्यास गरे केन्द्रीय समितिमा बसे चप्पा छान मारे एउटा अनुभव त छ नि दुःख धेरै गरेका छैन सङ्घर्ष धेरै छैन तर यो रवि लामिछानेलाई त जिरो नलेज हो नि त यो मान्छेले त देशको नागरिकता त्यागेको छ रवि त त्यो पनि छैन बालन शाह त झन् लम्पट हो राजनीतिक चेतनै छैन ज्ञानै छैन यहाँ मान्छेले प्रशंसा गरे हिजो सिन्धुपाल्चोकमा गएछन् एउटा बुढा बाबैलाई गर्ने आदर भने के छ खाजा खानु हो भनेर गरेर ठ्याक्कै हुन त तपाईँकै जस्तो ज्याकेट रहेछ अब त्यसरी जानी हो भने बुवा नमस्कार के छ सन्चो बिसन्चो अनि हजुरको घर कहाँ हो ल अब एकदम ठाडै खाजा खानु हो के छ अब फेरि अब बिचरा को न भेट्न पाए जस्तो हलिउडको स्टारै आए जस्तो टतमस्तक छन् मान्छेहरू पनि छैन है बाले त त्यसो केही भन्नुभएको छैन कति वर्ष अनुभव बा भनेर सोधेका छन् अनि कति भयो होला बाबु भनेका छन् उनले होइन
80 भने नेताले ठ्याक्क मिलाउँछ भनेछन् होइन अब यस्तो भन्छ सुरुमा फेरि त्यो सुरुको भिडियो काटेछ हेर्नुहोस् है त्यहाँ त्यो पछि फेरि उ गरेको छ त्यो गाडी नजिकै गएर सिसा नखोलेकै ठाउँमा गएर बा बिचरा ठुलो हेरेर बसेको छ क्या ढोका खोल्छन् कि भनेर पछि चाहिँ उनलाई के लागेछ उनी खोलेर बाहिर तर एउटा स्वाभिमानी बा पनि देखिएको थियो ती बाले चाहिँ बालेन शाह ती ठ्याक्कै बस्छन् बाले टेर पुछारै लगाउँदैनन् बाले आयो कि को आयो वास्तै गरेनछन् बाले नेता हेर्छन् तर उनले वास्ता गर्दैनन् सायद झापामा होला मैले भन्न खोजेको कुरा के हो भने अब अहिले आवश्यकताले गर्दा गगन थापा त प्र्याक्टिकल छन् गगन थापाले अमरेशबाट बित्न सक्छ म हार्न सक्छु भनेर त्यो हुँदैन के सर जुन शक्तिले गगनलाई बोकेर काठमाडौँबाट सरलाई पुर्यायो त्यो शक्तिले हार्छ भनेर अथवा हराउँछु भनेर लग्या होइन के सर त्यसको प्लान बी छ नि यार तपाईँलाई म यही त कुरो बुझाउन खोज्दैछु कुरा के हो भने अहिले बालेन ए सर गगनभन्दा उपयोगी बालेन शाह हुन सक्छन् म तपाईँ मलाई आज जसले मलाई थोक्नु छ थोके हुन्छ तर गगन थापा यो देशको प्रधानमन्त्री बन्छन् बालेन शाह बन्दैन किनभने यो देशमा तपाईँलाई भनिदिउँ मदन भण्डारीको हत्याकाण्ड भयो मदन भण्डारी हत्यामा मुछिएका केही मान्छेहरूले पछि रिवार्ड पाए दरबार हत्याकाण्ड भयो दरबार हत्याकाण्डमा मुछिएका मान्छेहरूले पनि कति कति रिवार्ड पाएका छन् महाकाली सन्धिको मान्छेले पनि रिवार्ड पाएका छन् एमसिसी गरेको रिवार्ड पाउनु पर्दैन सर हो एमसिसी गरेको रिवार्ड उनले के पाए भने काङ्ग्रेसको सभापति पाए नो प्रधानमन्त्री अब सुन्नु प्रधानमन्त्री होलान् राष्ट्रपति पनि होलान् म तपाईँलाई प्लान ए प्लान बी नै बताइदिन्छु त म धैर्यताले सुन्नु न अहिले जसरी पनि यिनीहरूको एक सूत्रीय मिसन भनेको बालेनलाई नै जिताउने देखियो बालेनलाई जिताएर यिनीहरू नाङ्गोभन्दा नाङ्गो चबिनाङ्गो खेल मैदान नेपाललाई बनाउन चाहन्छन् नाङ्गो खेल मैदान बनाउन बालेनलाई जिताउने बालेनलाई जिताएपछि बालेनलाई प्रधानमन्त्री बनाउने मिसन सफल भएपछि बालेनै झापा 5 मा हार्ने भयो सर अहिले समीर तामाङको त्यो क्रेज देख्दाखेरि बालेनले जित्छन् भन्ने त लाग्न छोड्यो मलाई त सुन्नुहोस् हो त्यही भन्दैछु त्यहाँ फेल खाने हो भने चुनाव सार्छन् याद गर्नुहोस् न दुर्गालाई त्यही कुरोको बच्चालाई गएर सोद्धा कसलाई दिने भने बालेन त राम्रो लाग्छ यसपालि सबै बालेन भन्छ तर हामी त भोट हर्क साम्पाङलाई दिने हो किनभने हर्क साम्पाङ त माटोको मान्छे हो भन्छन् तपाईँ अर्को एउटा एङ्गल मैले भिडियो भर्खरै हेरेको टिकटकमा देखाइदिउँ मैले फेरि होइन उहाँको क्रेज राम्रो छ तर एउटा कुरा के छ भने राष्ट्रिय आवश्यकताले हो हर्क साम्पाङज्यूले सुनसरीमा जित्नुपर्छ तर त्यहाँको आवश्यकताले केपी शर्मा ओलीज्यूले जित्नुहुन्छ उहाँले जित्नुहुन्छ गगन र उहाँको बिचमा एक खालको सुलह पनि हुनसक्छ यता काङ्ग्रेसलाई एमाले मद्दत गर्ने उता काङ्ग्रेसले केपी शर्मा ओलीज्यूलाई मद्दत गर्ने अवस्था हुनसक्छ समीरजी को मत भनेको बालेन शाहभन्दा राम्रो आउँछ तर विजेताको रूपमा चाहिँ केपी शर्मा ओली हुनुपर्छ र उहाँले जित्नुहुन्छ भन्ने मलाई लाग्छ अनि तपाईँलाई पार्टीगत हिसाबले त्यो होला तर यसो हेर्दाखेरि त ग्राउन्ड रियालिटी हेर्दाखेरि त समीरको पनि राम्रै ऊ छ होइन बालेन टक्करमा आउला जस्तो लाग्यो बालेन समीर र टक्करमा आउला होइन टक्कर नेक टु नेक आउँछ जस्तो लाग्छ टक्कर त बालेन र उसको हुने हो माटोको मैले भनिहालेँ माटो नै अगाडि होला बालेन भन्दा प्रोपोगन्डामा बालेन होला तर जित्ने चाहिँ केपी ओली हो र उहाँले जित्नुपर्छ किनभने राष्ट्रियताको महान अडान लिएर एउटा टावरिङ पर्सनालिटी संसदमा आउनै पर्छ केपी ओलीले त जित्दैनन् भने मैले तपाईँलाई अस्ति भनिनँ भने सर हिजो तपाईँले टङ्क दाहालको भिडियो हेर्नुभयो टङ्क दाहालले एउटा सानो क्लिप लगाउनु भएको छ आफ्नो फेसबुकमा मैले हेरेँ मजाले तपाईँलाई यो विषयमा कुरा गर्छु पनि भनेको थिएँ क्या उहाँको बुवा पर्ने भनेपछि काका बडाउ पर्ने एकजना व्यक्तिसँग झापा 5 कै स्थानीय बासिन्दा पनि हुनुहुँदो रहेछ उहाँसँग कुराकानी गरेको उहाँहरूको मुख्य उनै के भने मुख्य त्यो केपी ओलीलाई भोट किन नदिने भन्दाखेरि मुख्य त्यो कम्प्लेन भनेकै मदन भण्डारीकै पार्टीमा मदन भण्डारीकै श्रीमतीलाई समेत एउटा साधारण सदस्यता नदिने भने पछाडि योभन्दा बढी निरङ्कुशता क्याही हुन्छ भन्ने देखियो क्या अझै पनि केपी ओलीले विद्या भण्डारीसँग समन्वय गरेर यदि झापा 5 मा गएनन् भने चाहिँ उनी हार्ने ठोक्का आउँछ लेखेर राख्नुहोस् तपाईँ एमाले होला होइन दुःख लाग्ला तर उनले विद्या भण्डारीलाई बोकेर झापा 5 मा लान सकेनन् भने नि अति सबै हुन्छ समय छ केपी शर्मा ओलीज्यू पनि माहिर खेलाडी हो र उहाँको जरा गाडिएको छ त्यो भूमिपुत्र हो उहाँले जित्नुपर्छ एउटा कुरा राष्ट्रियताको धरोहर हो पिल्लर हो अब अर्को कुरो यहाँ मानिसले मन बनाइसके पछाडि भोट परिवर्तन गर्न गाह्रो हुन्छ नि सर अहिले सुन्नु न मेरो कुरा सुन्नु अब चुनाव भयो भने अर्को कुरो कतै याद गर्नु होला कतै बालेन हार्ने अवस्थामा सुशीला कार्कीले भित्रभित्रै दुर्गासँग हिरासतमा लगेको नाममा बालाटार झिकाएर सल्लाह त गर्दै छैनन् चुनाव कसरी बिथोल्ने भन्ने कुरो झापा 5 मा त म जान्छु मैले जसलाई समर्थन गर्छु उसैले जित्छ भनेको छ नि त दुर्गा प्रसाईले हो दुर्गा प्रसाईको त्यो छ अब यहाँनिर एउटा आश्चर्यजनक कुरा चाहिँ म तपाईँलाई भन्दैछु कि बालेन हार्छन् यदि दुर्गा प्रसाई त्यहाँ गयो भने चाहिँ समाते हो
अनेक हुनसक्छ, अनेक दाउपेच हुनसक्छ, त्यो तपाईँले भने पनि हुनसक्छ। किनभने उनले घोषित रूपमा केपी शर्मा ओलीज्यूलाई सपोर्ट गर्छु भनेर भनिरहेछन् दुर्गा प्रसाईले। र अहिले चाहिँ के देखियो भने तपाईँको अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रको चलखेल अनुसार गगन थापालाई काङ्ग्रेसको सभापति बनाएर पुरस्कृत गरेको हुनाले गगन थापा निचतम एउटा रसातलमा गएर रवि वा बालेन जस्तो गिर्न नसक्ने हुनाले, गगन थापामा अलिकति पोलिटिकल क्यारेक्टर हुनाले अमरेश कुमार सिंह भन्दा त गगन थापाले जितुन् भनेर जनताले पनि चाहेको हुनाले र गगन थापा धेरै पतित भएर विदेशीसँग लम्पसारै परेर सम्पूर्ण सम्झौता गर्न नसक्ने अवस्थामा हुनाले फेरि गफ नदिनमा मेयर मलाई बरु चारपटा मोडेर थानकोट कटाइयोस् तर एमसीसी पास गरियोस् भनेर बोल्ने मान्छे अब उसले एमसीसी को पुरस्कार पाउँदैछ, फेरि त्यसले सम्झौता गरेन नभन्नु। कसले गरे होला नि, त्यो गरे होला नि, तर मैले भन्दैछु उनी बेन्जामिन अमेरिकाले भोलि आफ्नो सुन्नुहोस् न, अमेरिकी जनताको लगानी हो एमसीसी भनेको। अमेरिकाले भोलि त्यसमा बेनिफिट पाएन भने नि दलाली गरेका छन्, त्यो म मान्छु। तर अमेरिकाले कहाँ लगानी गर्छ र अमेरिकाले जहाँ लगानी गर्छ त्यहाँ लगानी गरेको ठाउँबाट उसले पैसा पाएन भने उसले हस्तक्षेप गर्छ कि त्यो गर्छ, मैले बुझेको छु। तर गगन थापा चाहिँ रवि लामिछाने वा बालेन शाह जस्तो पतित हुन नसक्ने हुनाले, केही उनको डिमार्केसन हुनाले, केही इथिक्स हुनाले उनीहरूले पतित रसातलमै पुग्ने मान्छे अहिले छानेको हो। देशलाई तबाह नै गर्न खोजेको, चीन विरोधी गतिविधि सञ्चालन गर्नै खोजे हो ड्रागन। मलाई विश्वास लाग्दैन किन यिनीहरूको दोहोरो गेम हुन्छ क्या, दोहोरो गेम हुन्छ होइन, यता इधर गगन और इधर बालेन त्यो हो। तर गगन हारे भने पनि उनलाई राष्ट्रपतिमा लगेर पुरस्कृत गर्छन्, हेर्नु होला। किनभने हारे पनि प्लान एमसीसीको पुरस्कार उनले पाउँछन् के सर, लेखेर राख्नु। एउटा पुरस्कार त पाइ नै सके, पार्टी सभापति भए होइन। अब अदालतले के कसो गरेर विवेक पुऱ्याएर उनलाई ढाक्रे बनाइदिएला, उनी काङ्ग्रेसको सभापति होलान्, काङ्ग्रेसको होइन, त्यो बेग्लै कुरा हो। तर अमरेश कुमार सिंह जति चुत्थो र यो रवि लामिछाने र बालेन शाह जस्तो चुत्थो चाहिँ अलिकति हुन सक्दैनन् गगन, किनभने यिनी कम्पेरेटिभली पोलिटिकल मान्छे हो र छनौट गर्नुपर्दा अमरेश जति घातक हुनसक्छ देशको लागि त्योभन्दा कम घातक हुन्छन् गगन। त्यसकारण अमरेशमा गगनमा को भन्यो भने आँखा चिम्लिएर गगन थापा भनिदिए हुन्छ, उनमा पोलिटिकल क्यारेक्टर केही न केही छ। उनी पोलिटिकल मान्छे चाहिँ हुन्, पोलिटिकल मान्छे। सुन्नु, अब अन्तिममा एउटा कुरा चाहिँ मैले जोड्नै पर्यो क्या। अब हुन त हामीले आज हर्क साम्पाङको कुरा गरेनौँ होइन, एउटा कुरा चाहिँ यहाँ जोड दिनु पर्ने कुरा के छ भने होइन, हर्क साम्पाङज्यूलाई त एउटा कुरामा धेरै धन्यवाद दिनुपर्छ। भन्नुहोस् त, तपाईँको के छ भने घन्टी टिनिनिन्न बजाएर होइन, मन्दिरको घन्टीको दुरुपयोग गरेर चर्चको घन्टी हो यिनीहरूको, त्यसलाई लिएर पब्लिकलाई भ्रमित बनाएर देश विकासको एजेन्डा कुनै नभएको पार्टी तर पब्लिकलाई भ्रमित बनाएर राष्ट्रियता विरुद्ध गद्दारी गर्ने पार्टी विरुद्ध राष्ट्रियताको शिक्षा फैलाउने, उज्यालो ज्योति फैलाउने त वास्तवमा हर्क साम्पाङज्यू हो नि। राष्ट्रियताको जनजागरण ल्याउने त उहाँ हो नि। त्यो मानेमा त उहाँलाई मुरी धन्यवाद दिनुपर्छ। जति बधाई दिए पनि धन्यवाद दिए पनि कमै हुन्छ। त्यसकारण अब तपाईँ के प्रश्न राख्दै हुनुहुन्छ भन्नु न। होइन, आज बिहान सुमना श्रेष्ठजीले एउटा भिडियो बनाउनु भएछ होइन। अब सुमनाजीसँग अब यता भनौँ न दल बदलेको हिसाबले, रविलाई धोका दिएको हिसाबले केही हाम्रा असहमतिहरू होलान्। उनका ती अब संसद भवन जलाउँदाखेरि उहाँका के हुन् अब कुराहरू, ती विषय फरक हुन्। तर उहाँले आज एउटा यस्तो राम्रो भिडियो बनाउनु भयो कि होइन, मलाई सोच्न बाध्य बनायो क्या। उहाँले के भन्नुभयो भने तपाईँलाई डर लागिरहेछ होला तपाईँहरूको भोट खेर जान्छ भनेर क्या। तपाईँहरू चाहिँ जितेकै मान्छेलाई चाहिँ, जित्ने मान्छेलाई नै भोट दिनुपर्छ होइन, नजित्नेलाई भोट दियो भने त फेरि भोलि हाम्रो काम गरिदिँदैन भन्ने डराउनुहुन्छ भने भोट हामीले बन्द कमरामा दिने हो होइन, क्लोज्ड भोटिङ हो हाम्रो, ओपन भोटिङ होइन। त्यसकारण तपाईँहरू कोही पनि नडराउनुहोस्। यदि सबै भोट 90% भोट चाहिँ जित्ने क्यान्डिडेटलाई गयो भने उसले 10% त्यो अल्पमतमा भएका मान्छेहरूको चाहिँ कहिले पनि कदर गर्दैन। तर तपाईँले उसलाई 80% आफ्नो भोट त्यसलाई दिनुभयो अनि भनौँ न 45% उसलाई दिनुभयो र 50% एउटालाई दिनुभयो होइन, 5% अरूलाई भयो भने उसलाई डर के हुन्छ भने भोलि मैले अर्को पक्षको पनि जसले 45% मत ल्याए तिनीहरूको पनि भावनाको कदर गरिनँ भने त भोलि मैले अर्को चुनाव त नजित्न सक्छु। त्यसकारण उसले तपाईँको पक्षमा पनि काम गर्छ। त्यसकारण यो क्यान्डिडेटले जित्दैन, यसले जित्छ भनेर त्यसको अनुहार हेरेर भोट नदिनुहोस् भन्नुभएको छ क्या। किनभने अल्पमत पनि काउन्ट हुन्छ। हामीले हार्ने क्यान्डिडेटलाई दिएको भोट पनि हाम्रो काउन्ट हुन्छ, त्यसले पनि ठुलो मिनिङ राख्छ भन्नुभएको छ। यो कुरा चाहिँ यो राम्रो इलेक्सन एजुकेसन हो। मतदाता शिक्षाको यति राम्रो हिसाबले यो माइक्रो एनालाइसिस गरेर क्रिम कुराहरू उहाँले समुद्र मन्थन गर्दा अमृत ल्याए जस्तै ल्याउनु भयो होला। तपाईँले अहिले भने जस्तो संसद जलाउने कुरो, पश्चिमाहरूको इन्फ्लुएन्समा जाने कुरोमा, राजनीतिक अस्थिरता देखाउने कुरामा होइन, अब उनका सिटिजनसिपका कुरामा विवाद ल्याउन सकिएला
बहस गर्न सकिएला। तर सुमना श्रेष्ठ एउटा कुरो चाहिँ भन्छु, रासपाले दुईवटा क्रिम मान्छे गुमाएको हो, एउटा सन्तोष परियार, अर्को सुमना श्रेष्ठ। सन्तोषको कुरा नगर्नु फेरि होइन, जे भए पनि पोलिटिकल यिनीहरूभन्दा त बुझ्छ कि थियो नि। अहिले त मोबाइल पसलले को ल्याउनु भन्दा त होइन कस्तो कुरो गर्नुहुन्छ। भालेलाई भोट हाल्नु है। अहिले त तपाईँको समाजको सबभन्दा वर्स्ट चेतना थर्ड क्लास मान्छेहरूलाई लिएर रासपाले नेपालको राजनीतिलाई गन्दगी तपाईँको रासपालाई नै गाली गर्नु भन्दा पनि तपाईँले यो कुरा चाहिँ बताइदिनु भयो क्या। जस्तो हाम्रो हुइम के हुन्छ भने हामी शक्तिको पुजारी छौँ क्या। जस्तो अहिले कसैको शक्ति, अस्ति एक दिन यहाँ राजावादीहरू पुरै भयो नि त होइन, फागुनको 25 गते। अब अहिले पुरै घन्टी भन्दै हिँडेको छ नि त। भोलि फेरि एमाले अलिक ठुलो भिड ल्यायो भने फेरि एमाले भन्दै ल्याउँछौँ क्या। हामी शक्तिको पछाडि होइन, कसले जित्छ त्यसलाई होइन, आफ्नो तपाईँको सिद्धान्त कोसँग म्याच खान्छ र कसको चाहिँ मेनिफेस्टो राम्रो लाग्छ त्यसको अनुहार हेरेर चाहिँ भोट हाल्नु पऱ्यो क्या। आँखा चिम्म गर्नु पऱ्यो होइन। यसो हेर्दाखेरि सहकारी ठाउँ जस्तो लाग्यो होइन, अनि यसो हेर्दाखेरि सिंहदरबार जलाउने जस्तो लाग्यो, यसो हेर्दाखेरि यो चाहिँ विदेशीको एजेन्ट जस्तो लाग्यो भने नहाल्नुहोस्। त्यो व्यक्तिको अनुहारमा इमान हेर्नुहोस्, त्यो इमानलाई हाल्नुहोस् भने क्या। इमान जमान हेर्नुपर्छ, डिग्निटी हेर्नु, उसको मेनिफेस्टो हेर्नुहोस्, उसको इमान हेर्नुहोस्। अनि त्यसपछि उसको सिद्धान्त विचार के छ, उसको विश्वसनीयता, उसको क्रेडिबिलिटी के छ, उसको सोसियल इमेज हेर्नु पर्यो। अराजनीतिक तिल्के मिल्के झिल्के योपालि पार्टी होइन तपाईँको के भन्छ, एउटाले के घन्टी बोकेर आउला, अर्कोले हलो बोकेर आउला, पार्टी नहेर्नुहोस् के, तर व्यक्ति हेर्नुहोस्। ए बाबा, यो कसको छोरो, कसको नाति, कुन कुखुरा चोरको सन्तान हो कि कुन बाख्रा चोर हो कि के थाहै नहुने मान्छे, कहाँको मान्छे कहाँ गएर उठ्या छ। यसले के गर्छ नेपालको इलेक्सनमा? पपुलिजमले त लतार छ। अब मलाई धेरैले च्यालेन्ज गरे, मैले बारम्बार के भनेको थिएँ भने रवि लामिछाने र सिके राउतको माइबाप एकै हो। बालेन शाह, रवि लामिछाने, सिके राउत, यिनीहरूले जस्तो के हुन्छ भने एरियाको लागि दीपक मनाङ्गे र चक्रेले पनि झगडा गर्थे कि, डनहरूको पनि, छोटा राजन दाउदको पनि झगडा हुन्थ्यो। मैले भन्न खोजेँ प्रवृत्ति एउटै हो, तर त्यो एरिया कब्जा गर्ने कुरोमा चाहिँ झगडा हुने हो। माइबाप एकै हुन् भने जस्तै मलाई मान्छेले बारम्बार कमेन्टबाट फोन गरेर के भनिरहन्थे भने तपाईँले सिके राउत र रवि लामिछाने एउटै सेन्टरबाट सञ्चालित भन्नुहुन्छ, अनि रवि लामिछानेले सिकेको प्रशंसा गरेको भन्नुहुन्छ, तपाईँसँग भिडियो छ भन्थे। अहिले मैले वास्तवमा बिचमा धेरै भिडियो रविले हटाइसकेका रहेछन्, तर एउटा भिडियो मैले फेला पारी, सिके राउत जसले देश टुक्राउनुपर्छ भनेको छ, नेपाल आमालाई गाली गरेको छ, त्यो मान्छेलाई खुलेआम प्रधानमन्त्री बनाउनुपर्छ भनेर रवि लामिछानेले बोलेकै भिडियो म तपाईँलाई पेस गरिदिन्छु। धेरै भिडियो हटाइसकेछन् है, यो भिडियो चाहिँ एउटा बचेको छ। म त चाहन्छु डाक्टर सिके राउतको नेतृत्वमा सरकार बनोस्। नेपाल हाम्री आमा होइनन्। अब 1 महिनापछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन्द्र शाह, कुलमान घिसिङ, डाक्टर सिके राउत चाहिँ मिले। म त चाहन्छु डाक्टर सिके भनेपछि यो घोषणा पहिला गरेको स्वर्णिम वाग्लेले, जसको भियतनामी श्रीमती हुनुहुन्छ, उहाँको सन्तानको सिटिजनसिप, उहाँको मिसेसको सिटिजनसिप पनि विदेशमै छ, र रवि लामिछानेको चिन्तन कस्तो छ भन्ने कुरा यसले दर्शाउँछ। यो कतिखेर भने रहेछ भने सिके राउत भर्खर ओभरग्राउन्ड भएर आएका थिए नि, रवि पनि भर्खर राजनीतिमा आएका थिए, त्यतिखेर भनेका रहेछन् यिनले सिके राउत प्रधानमन्त्री बनाउनुपर्छ भनेर। भन्ने बित्तिकै रवि लामिछानेको माइन्डसेट के छ, यो देशै टुक्राउनुपर्छ भन्ने मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनिरहेका छन्। अब अर्को कुरो के छ भने अभिनय नगर्नुहोस् क्या, तपाईँहरू कलाकार हुनुहुन्छ अझै पनि, खोच्याङ गर्ने, खोच्याङ त गर्नु, गएर नाच्नु पनि भएछ फेरि, घाइते भनेको छ। अब एउटा कुरा के छ भने घाइते सरह हुनु पर्यो। अब मैले सुनेको घाइतेको बहाना गरेर चोट लाग्यो उहाँलाई निको होस्, तर त्यस्तो धेरै चोट होइन, घाइतेको बहाना गरेर उहाँ खुफिया एजेन्सीसँग सघन वार्तामा हुनुहुन्थ्यो, खास गरी इन्डियन पश्चिमासँग। अब अर्को मान्छेले उहाँ जुम्लामा हाहाकार गरिसक्यो। हेर्नुहोस् है, जब चुनाव हार्ने स्थिति आयो त्यहाँको स्वीकार्नुपर्छ, उनी नेकपाका हुन्, म एमाले हुनुको हैसियतले एमाले जितोस् भन्ने चाहन्छु, तर नरेश भण्डारीको पल्ला निकै भारी हुँदै गएपछि नरेश भण्डारी जस्तो जिम्मेवार, शालीन, पढलेखेको मान्छेलाई काहीँ तपाईँको हिंसा गर्ने व्यक्तिको रूपमा चित्रित गरेर हुन्छ? चुनाव उनले जित्दै रहेछन्। बबन्डर ज्ञानेन्द्र साईले पहिला चितवनमा के भयो, पछि त धेरै राजवादीहरू बोल्न थाले, हामी त सेटिङमा थियौँ ज्ञानेन्द्र साईको क्यारियर बनाइदिन। खरच पनि आएको होइन, ज्ञानेन्द्र साईलाई चितवनमा भएकै केही होइन, बेकारमा नक्कली काम्रो बान्ने, नक्कली प्लास्टर लगाउने, हस्पिटलको बेडमा सुत्ने, यो नाटक नौटङ्की नगरौँ। चोट त मलाई लागेको थियो नि पोहोर, त्यो त कुनै नाटक थिएन। 1 लिटर 1.5 लिटर रगत बगेको थियो, आइसियूमा थिएँ,
अब त्यस्तो अवस्थामा थिएँ होइन, भगवान्को कृपाले बाँचेर आज तपाईँसँग डिबेट गर्न आइरहेको छु। यो सबै नाटक नौटङ्की ल। रवि लामिछानेको उपचार कहाँ भएको त्यो बताइदिनु पऱ्यो हामीलाई। कुरा मसिनो होला तर पब्लिकको भावनासँग खेल्ने यो तरिका ठिक भएन। अनि बालन शाहको आयो कि आएन? बालन शाहको अफिस त तोडफोड भएको होइन भनेर अस्ति हामीले शङ्का गरेका थियौँ नि। झापाको जिल्ला प्रशासनले त्यही कुरा ल्यायो कि ल्याएन? होइन, फोटो चाहिँ अर्को प्रयोग भएको रे, त्यो पनि झ्याल मात्रै पट्ट कसले हिर्कायो कि आफै हिर्कायो कि आफै हो भने कसले? ए बाबा, यिनीहरूले भिक्टिम कार्ड खेल्न यति सिपालु छन्। यसको हेडमास्टर सबै स्टुडेन्ट जानु यो गगनजी हो। बिहारी राजनीतिको हावा चलेको हो। गगनजीले सिकाइदिनु। गगनको कान हेर्नुभयो? हेरेँ मैले। होइन, पछि गएर हेर्नुभयो? मैले भने हेरेँ। पहिला त कानमा अनि यस्तै टेप टासेको थियो, अहिले त केही पनि भएको अनि छैन। केही न केही त हुनुपर्ने नि, केही न केही चोटको दागहरू हुनुपर्ने। अब अन्तिममा तपाईँले भनिहाल्नुभयो, अब जनताको चेतना स्तर चाहिँ बढेछ। जर्मनीको पिआर लिए कि र कुखुरालाई बाख्रालाई भोटाको मने मने म्या म्या भन्दै हिँड्ने आशिका तामाङलाई उनकै गाउँमा र्याखती पारेर मान्छेले खेदैछन् है। एउटा भिडियो पनि यहाँ हेरौँ। लागि गर्नुभयो भने यसो अलिक नराम्रो गर्छ। तपाईँ एउटा सामाजिक सञ्जाल सामाजिक अभियान त हुन्छ नि। म तपाईँको बिग फ्यान, दिदीको धेरै लाइक गर्थेँ, कमेन्ट गर्थेँ। तपाईँको म चाहिँ एउटा बिग फ्यान थिएँ। तर तपाईँले एक दिन सिंहदरबार जल्दैछ, युवा साथी अगाडि बढ भनेको तपाईँको भ्यू, तपाईँको भोइस छ। त्यो दिनदेखि म तपाईँले चाहिँ दिदी तपाईँ जर्मनी नागरिक हुनुहुन्छ, तपाईँ एउटा मेरो दिदी बहिनी चेलीबेटी तामाङ हो, तर तपाईँ अहिले विदेश नागरिक हो नि। तपाईँले चुनाव जिते भने तपाईँ प्रमाणित भएको छैन। हो, यसरी र्याखती त पारे नि पब्लिकले। तपाईँ विदेशी नागरिक हो, तपाईँले सिंहदरबार जलाउने कुरामा भूमिका खेल्नु भएको छ, फलान ठाउँ जलाउँ भन्नुभएको छ भनेर त भने नि त। आखिर आशिकाको आएको त रहेछ, भोइस पनि हामीसँग छ। हेर्नुहोस्, अब फेरि भोलि धेरै वर्षपछि मान्छेले यहाँ प्रमाण खोज्छन्। सबै प्रमाण त नष्ट गर्दा रहेछन् मान्छेले। तपाईँले त्यतिखेर बोल्नुभयो, कहाँ चाहिँ मैले बोलेको थिएँ भनेर उनले न्यु खोजिन् भनेर मैले अलिकति भोइस पनि आशिकाकै भोइस पनि ल्याएको छु। यहाँ सुन, अलिकति हामीले यहाँ पनि हेरौँ, किनभने हामी तथ्य र प्रमाणमा जानुपर्छ। अरू पार्टीले नक्कल गर्लान् भन्ने डर छ। हाम्रो भिजन अब युवराज सर, देश त रसातलमै पुगिसकेछ कि? किन रसातलमै पुऱ्यायो नि। अब देशको राष्ट्रिय धरोहरहरू नष्ट गर्ने, देशभक्तहरूको हुर्मत लिने, देशलाई रसातलमै पुऱ्याए। यो भिडियो हटाएछन् सर, त्यस्तो पनि हुँदो रहेछ। भिडियो हटाएछन्? भिडियो हटाएछन्। आशिका तामाङले चाहिँ त्यो सिंहदरबार जलाउनुपर्छ भनेर भनेका थिइन्, त्यो भिडियो नै हटाएछन्। सिंहदरबार जलाइयो, अब यहाँ अर्को ठाउँमा जानुपर्छ नगरपालिका भनेर भनेको थिएँ। मैले हिजो अरू मिडियामा त त्यो पेस गरिसकेको छु। यद्यपि त्यस्तो पनि हुँदो रहेछ। अहिले त सजिलो छ। होइन, साइबर क्राइम लगाइदिन्छु भनेपछि बिचरा गरिहाल्छन् नि मिडियाकर्मीहरू। अब त्यति गरेपछि त मान्छे तल लाग्दो रहेछ। धादिङको कुरा गरौँ, तपाईँ कानुन व्यवसायी यो हेर्नुहोस् न, तपाईँ अलिकति प्राविधिक रूपमा सिपालु हुनुहुन्छ। यहाँ मलाई पठाएको भिडियो यहाँ किन प्ले हुँदैन? एकचोटि यो हेरौँ त सर। यही भिडियो हो कि आशिका तामाङ भनेर। यो त उसले नेपाली टाइम्सले हालेको, यो प्ले हुनुपर्ने हो। प्रतिलिपिहरू किन आएन? एकछिन पर्खिनु है। गगन र बालेनमा नेपालको लागि अहिलेको आवश्यकता यो आएन। यो हटाएर चाहिँ क्या हटाए? यो च्यानललाई हामी एकचोटि जाउँ त। कुन च्यानललाई हालेको थियो? यो नेपाली हाम्रो भीम दाइकोमा छ अरे। ल के तपाईँले हाल्नु भएको छ? हाल्नु भएको छ। ल भीम दाइकोमा। के तपाईँको पेज कि युट्युब? फेसबुकमा भीम कुमार लिङ्गदेन। भीम कुमार लिङ्गदेन प्रोफाइल हेरेँ है मैले, हाम्रो भीमजीको। भीमजीलाई धन्यवाद छ, उहाँले यसलाई सेभ गर्नुभएछ। आवाज रोकिनु भएन। किन दिने? किन दिएन? कसले
जानै दिएन केमा गएर बसेको खोला हामीले निकालेको थाहा छैन जाऊ न तिमीहरू कनेक्सन रहेछ गएको फर्काएर पठाइदियो सांसद भवन जल्द लाग्दैछ है भनेपछि यसरी प्रत्यक्ष रूपमा यी पनि संलग्न रहेछन् सब पछि त नाटक रहेछ नि त्यो पाप पहाल्ने मेलो रहेछ के बाबु कान्छ भन्दै हिँड्या त ल थ्याङ्क यू भेरी मच पुण्यजी धेरै धेरै धन्यवाद